स्वास्थ्य संगठनको ग्लोबल टिबी रिपोर्ट 2022 को प्रतिवेदन अनुसार सन् 2021 मा विश्वमा छेरोको अवस्था निम्नानुसार देखिन्छ भने करिब 10.6 मिलियन मानिसहरू छेरो भएको अनुमान गरेको छ। त्यसमध्ये 6.4 मिलियन मात्र रोग निदान भई उपचारमा आएका छन्, अरू सबै मिसिङ भइरहेछन् र रोग निदान भएका छेरोका बिरामीहरू मध्ये 45% दक्षिण पूर्वी एसियाका छन्, हाम्रोतिरका 23% अफ्रिकन महादेशका छन्, 18% प्रशान्त महासागरको क्षेत्रका छन् र 8.2% मध्य पूर्व, 2.9% अमेरिका र 2.2% त्यही भएर यसले के देखाउँछ भने अलिक डेभलप कन्ट्रीहरूमा यसको दर चाहिँ अलिक कम छ। अब हाम्रो टिबीको वर्णन 21-22 हेऱ्यो भने हाम्रो 37,861 केसहरू जो पत्ता लगाएको छ ड्रग सेन्सिटिभ र 669 ड्रग रेसिस्टेन्स टिबी छन् र यो टिबी चाहिँ हाम्रो मृत्युको मुख्य कारण हो नेपालमा र नेपालको आधा जस्तो जनसङ्ख्यामा टिबीको ब्याक्टेरिया छिरेको छ भन्ने चाहिँ अनुमान गरिएको छ र एभ्री डे हेऱ्यो भने ड्रग सेन्सिटिभ टिबीमा यो 49,000 नयाँ केस एभ्री इयर हरेक वर्ष 69,000 नयाँ बिरामीहरू छन् भन्ने आकलन हो। त्योमध्ये 31,000 टिबी चाहिँ केसहरू मिस भएका छन् उपचारमा र हाम्रो केस हेऱ्यो भने पुरुषमा धेरै छ 67%, महिलामा 33% छ र वर्षेनी 17,000 मृत्यु भएको छ भन्ने देखाउँछ। अब यो ड्रग रेसिस्टेन्सवाला हेऱ्यो भने 2800 नयाँ केसहरू छन्, 2000 बढी टिबी केसहरू अझै मिस भइरहेका छन् र नेपालमा हाम्रो अहिले ड्रग रेजिस्टेन्सको पनि समस्या छ भन्ने कुरा बाहिर हुन्छको भन्दा केटामा धेरै चाहिएको रोजगारीको लागि कामको लागि धेरै जस्तो केटा मान्छे जाने जो बाहिर धेरै मान्छे छ एक्सपोजर हुन्छ उनलाई टिबी सङ्क्रमण हुने सम्भावना धेरै छ। स्मोक र अल्कोहलले त त्यो आगोमा पेट्रोल छर्के आएको हुन्छ भन्छ नै छ यो टिबीको ब्याक्टेरिया। अनि सुरुका केही हप्ता मात्र औषधि खाइरहेका छेरोगीहरूको संसर्गबाट बस्छ, सुरुका केही हप्ता औषधि खाएर अलि हप्ताभन्दा बढी कन्टिन्यू खाएको छ भने रोग सर्ने दर चाहिँ कम भइहाल्छ। छेरोगीले उत्सर्जन गरेका विकारयुक्त वस्तुलाई राम्ररी विसर्जन गर्नुपर्छ, साथै रोगले हातले गर्दा खोक्दा रुमालको प्रयोग गर्नुपर्छ, भिडभाड हुने स्थानमा जाँदा मास्क लगाउने, गाई भैँसीको दुधलाई राम्ररी उमालेर मात्रै खाने किनभने अहिले मोबाइल टिबीहरू गाई वस्तुबाट पनि मान्छेमा टिबी सर्ने सम्भावना रहन्छ। अनि छेरोगका नजिकमा रहेका व्यक्तिको पनि छेरोगको जाँच गर्न सल्लाह र सुझाव दिने र माथिका व्यवहार अप्नाए हामी समयमै छेरोगको पहिचान र प्रभावकारी र पूर्ण रूपले उपचार गऱ्यौँ भने अरूलाई रोग सार्नबाट चाहिँ बचाउन सकिन्छ भन्ने कुरा चाहिँ छ। अब छेरोग नियन्त्रणमा व्यक्ति विशेषको योगदानमा यदि तपाईँ हामी अथवा हाम्रो परिवारका सदस्यहरू नातेका कसैलाई छेरोगको देखा पर्दा नजिकको स्वास्थ्य संस्थामा लगेर खटार जाँच गराउन मद्दत गरौँ, छेरोगीलाई उपचारमा सहयोग गरौँ र छेरोगीलाई गर्ने भेदभावको विरुद्धमा लागौँ र छेरोगको बारेमा कुरा गरौँ र अरूलाई पनि बुझाउँ। यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ। हाम्रोमा के छ भने यो छेरोग पत्ता लाग्नको लागि ल्याबको आवश्यकता पर्छ, ल्याबमा पनि ठ्याक्कै छेरोग अरू जनरल ल्याबभन्दा छेरोग पत्ता लगाउनको लागि माइक्रोस्कोपिक सेन्टर भन्ने हुन्छ, भनेको त्यो क्वालिटी छेरोगको स्पिटल इक्जामिनेसन गर्नको लागि गुणस्तरीय प्रयोगशाला भनेर यो छेरोग केन्द्रबाट निश्चित मापदण्डहरू छन् त्यसका, त्यसले चाहिँ प्रमाणित ल्याब हुनुपर्छ। माइक्रोस्कोपिक सेन्टर तिनवटा छन्, एउटा बेनी अस्पताल भन्ने, अनि त्यही गरी दरबान प्राथमिक स्वास्थ्य केन्द्र र शिखर स्वास्थ्य चौकी भन्ने अन्तपुर, तिनवटा पालिकामा मात्रै तिनवटा ल्याब छन् माइक्रोस्कोपिक सेन्टर, अरू जनरल ल्याब पनि छन् तर ठ्याक्कै छेरोगको बिरामी हेर्नको लागि त्यो जनरल ल्याबमा भन्दा माइक्रोस्कोपिक सेन्टर चाहिन्छ। एउटा बिरामी जनरल ल्याबले हेर्दै गर्दाखेरि अब एउटा पोजिटिभ बिरामी एउटा पिबिसी बिरामी हेरेर यदि मिसिङ भयो भने त्यो त समुदायमा व्यापक असर पार्छ, त्यही भएर माइक्रोस्कोपिक सेन्टर हाम्रोमा तिनवटा छन्। कतिपय 6 महिना बिरामीको परिस्थिति हेरी 6 महिनादेखि 1 वर्षसम्म औषधि खानुपर्छ, अब कतिपयले खाँदै पनि छन् है, त्यसमध्ये अलिक कम्प्लिकेटेड केसहरूले लामो समयसम्म औषधि खाइदियो भने कतिपय निको हुने अवस्था छ, त्यो ख्याल भइरहेको छ। र हामीले फेरि फेरिबाट हाम्रो प्रत्येक स्वास्थ्य संस्थामा
के हुन्छ भने यदि प्रयोगशाला नभए पनि सबै स्वास्थ्य संस्थामा तालिम प्राप्त स्वास्थ्य कर्मी हुन्छ क्षयरोगको बिरामी सस्पेक्टेड शंका लाग्यो भने उहाँले खकार लिएर त्यसको सलाह बनाएर बिरामीले यही माइक्रोस्कोपिक चेम्बरमा आउनु पनि पर्दैन त्यसको खकारको सलाह बनाएर पठाउनु हुन्छ प्रयोगशालामा र प्रयोगशालामा यो व्यवस्था चाहिँ हामी स्वास्थ्य कार्यालयको समन्वय